नमस्कार, म चुडामणि नेपाल। यस भिडियोमा सङ्घीय निजामतीको प्रशासन सेवामा के कस्तो करियर छ र सेवामा प्रवेश गर्न के गर्नुपर्छ भन्ने विषयमा जानकारी गराइएको छ। कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। निजामतीको प्रशासन सेवा सबैभन्दा धेरै दरबन्दी भएको सेवा हो। निजामतीमा रहेको कुल दरबन्दीको करिब 50% पदहरू प्रशासन सेवामा रहेका छन्। रिक्त पदहरूमध्ये खरिदार र शाखा अधिकृतका 70% सिटहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने व्यवस्था रहेको छ भने नायब सुब्बाको 40% र उपसचिव तथा सहसचिवका 10% सिटहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने व्यवस्था रहेको छ। रिक्त रहेका बाँकी सिटहरूमा सेवाभित्रबाटै बढुवा एवं आन्तरिक प्रतियोगिताबाट पदपूर्ति गरिने कानुनी व्यवस्था रहेको छ। पदपूर्ति गर्ने तरिकाका बारेमा यो तालिकाबाट थप जानकारी लिन सकिनेछ। हरेक जिल्लाको प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ पदमा प्रशासन सेवाका कर्मचारीलाई जिम्मेवारी दिइने भएकाले प्रशासन सेवा थप आकर्षक सेवाका रूपमा परिचित छ। प्रमुख जिल्ला अधिकारी सम्बन्धित जिल्लाको नेपाली सेना र अदालत बाहेक अरू सबै सरकारी कर्मचारीहरूको हाकिमका रूपमा रहेको हुन्छ। शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरी परिचालन गर्ने तथा जिल्लाका प्रहरी प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्ने जिम्मा समेत प्रमुख जिल्ला अधिकारीलाई रहेको हुन्छ। प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ करियर र सरकारी सेवाका अन्य समूहहरूको करियरका बारेमा छुट्टै भिडियो बनाएर यही च्यानलमा प्रस्तुत गरिनेछ। कृपया यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। देशभरिका स्थानीय पालिकाको प्रमुख प्रशासकीय अधिकृत पदमा पनि सङ्घीय निजामती सेवाको प्रशासनतर्फका कर्मचारीलाई खटाइने गरिएको छ। पछिल्ला दिनहरूमा शिक्षा सेवाका कर्मचारीहरूलाई पनि स्थानीय पालिकामा प्रमुख प्रशासकीय अधिकृतमा खटाइने गरिएको भए पनि मुख्य रूपमा प्रशासन सेवाका कर्मचारीलाई नै खटाइने गरिएको छ। देशका 753वटै पालिकाहरूमा कर्मचारी प्रमुखका रूपमा सङ्घीय निजामतीको प्रशासन सेवाका कर्मचारी खटाइने भएकाले प्रशासन सेवालाई थप आकर्षक सेवाका रूपमा हेर्ने गरिएको हो। सङ्घ, प्रदेश र स्थानीय तहमा गरी करिब 9500वटा सरकारी कार्यालयहरू छन्। सङ्घमा करिब 2050वटा सरकारी कार्यालय छन्। सङ्घका सबै सरकारी कार्यालयमा सङ्घीय निजामती प्रशासन सेवाका कर्मचारीहरू पनि रहने भएकाले प्रशासन सेवाका कर्मचारीलाई धेरै प्रकारको कार्यालयमा काम गर्न पाउने अवसर रहेको हुन्छ। साथै उनीहरूलाई नयाँ ठाउँ, नयाँ कार्यालय तथा नयाँ सहकर्मी साथीहरूसँग काम गर्न पाउने अवसर अन्य सेवाका कर्मचारीलाई भन्दा धेरै रहेको हुन्छ। कुनै कार्यालयमा सहकर्मी कर्मचारी तथा हाकिमहरूसँग मनमुटाव भएर काम गर्न दिक्क लागेको अवस्थामा प्रशासन सेवाका कर्मचारीहरूलाई त्यस्ता कार्यालयबाट अन्यत्र सरुवा भएर जान पाउने प्रशस्त कार्यालयहरू उपलब्ध रहेका हुन्छन्। आकर्षक पदहरू सिडिओ तथा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी वहन गर्न पाइने, धेरै किसिमका कार्यालयमा काम गर्न पाइने, धेरै स्थानमा सरुवा भएर जान सकिने जस्ता कारणले प्रशासन सेवालाई आकर्षक सेवाका रूपमा हेर्ने गरिएको छ। बढुवाको मौका पनि प्रशासन सेवामा आकर्षक रहेको छ। यस सेवाको सङ्घीय कार्यालयहरूमा करिब 28,000 कर्मचारी रहेका छन्। तीमध्ये 38वटा पद सचिव स्तरका छन्। शाखा अधिकृतबाट सेवा प्रवेश गरी आन्तरिक वा खुल्ला प्रतियोगिताबाट उपसचिव एवं सहसचिव पदमा नाम निकाल्न सफल व्यक्तिहरू छिटो सचिव बन्ने गरेका छन्। सचिव पदमा 58 वर्ष पुग्नु अघि बढीमा 5 वर्षसम्म सेवामा रहन पाउने कानुनी व्यवस्था रहेको छ। 58 वर्ष भन्नाले व्यक्तिको उमेर 58 वर्ष भन्ने बुझ्नुपर्दछ। सचिव पद नेपालको निजामती प्रणालीमा विशिष्ट श्रेणीको पदका रूपमा रहेको छ। सेवामा प्रवेश गर्न लोकसेवा आयोगले विभिन्न चरणका परीक्षा लिने गरेको छ। खरिदार, नायब सुब्बा र शाखा अधिकृत तहमा प्रवेश गर्न सुरुमा पहिलो चरणको परीक्षा उत्तीर्ण गर्न जरुरी छ। पहिलो चरणको परीक्षा उत्तीर्ण गरेका उम्मेदवारहरूलाई मात्रै दोस्रो तथा तेस्रो चरणको परीक्षामा सहभागी गराउने व्यवस्था रहेको छ। पहिलो चरणको परीक्षामा वस्तुगत बहुउत्तरबाट छनौट गरेर उत्तर दिनुपर्ने तरिकाबाट छनौट गर्ने गरिएको छ। पहिलो चरणमा कम्तीमा 40% अङ्क ल्याउने उम्मेदवारहरू उत्तीर्ण हुनेछन्। नियुक्तिका लागि सिफारिस गर्दा सबै चरणका परीक्षाबाट प्राप्त अङ्कका आधारमा
वरीयता निर्धारण गर्ने गरिएको छ। लोकसेवा आयोगले वार्षिक कार्यतालिका बनाएर विभिन्न पदहरूका लागि परीक्षा लिने समय निर्धारण गरेको छ। फारम खुल्ने समय, लिखित परीक्षा हुने समय, लिखित परीक्षाको नतिजा निस्किने समय तथा नियुक्तिका लागि सिफारिस गरिने समय पनि आयोगले निर्धारण गरेको छ। उम्मेदवार छनौटबारे लोकसेवा आयोगले तयार गरेको यो तालिकाबाट थप जानकारी लिन सकिनेछ। प्रशासन सेवाको शाखा अधिकृत पदको पाठ्यक्रमका बारेमा र परीक्षा योजनाका बारेमा केही जानकारी दिन चाहन्छु। प्रशासनतर्फको शाखा अधिकृतका लागि 470 नम्बरको परीक्षा हुने गरेको छ। त्यसमा प्रथम चरणमा 100 पूर्णाङ्कको परीक्षा हुन्छ भने द्वितीय चरणमा 300 पूर्णाङ्कको हुन्छ र अन्तिम चरणमा 70 पूर्णाङ्कको परीक्षा हुने व्यवस्था छ। पहिलो चरणको परीक्षामा 100 नम्बर पूर्णाङ्कको परीक्षा हुन्छ। त्यसमा 100वटै प्रश्नहरू आउँछन् र 100वटै प्रश्नका लागि हरेक प्रश्नका लागि त्यहाँ चाहिँ मल्टिपल उत्तरहरू 4वटा उत्तरहरू उपलब्ध गराइएको हुन्छ। त्यसमध्ये आफूलाई लागेको एउटा उत्तरमा आफूले चिन्ह लगाउनुपर्छ। मिल्यो भने 1 नम्बर आउँछ, मिलेन भने 0.25 अङ्क अर्थात् 25% अङ्क घट्छ, प्राप्त भएको अङ्कबाट घट्छ। पहिलो चरणको लिखित परीक्षामा प्रशासनिक अभिरुचि परीक्षण भनेर भनिएको छ, एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट भन्छ। यसमा मैले अहिले अनुरोध गरेँ कि 100 पूर्णाङ्क, उत्तीर्णाङ्क 40, 100वटा प्रश्न 1 अङ्क, मिलेमा 1 अङ्क, नमिलेमा -0.25, समय 1 घन्टा 30 मिनट उपलब्ध हुन्छ। द्वितीय चरणको परीक्षामा 3वटा पत्र हुन्छन्। द्वितीय, तृतीय र चतुर्थ पत्र भनेर 300 पूर्णाङ्कको लिखित हुन्छ। यसमा द्वितीय चरणमा शासन प्रणाली गभर्नेन्स सिस्टम र तृतीयमा समसामयिक विषय कन्टेम्पोररी इस्युज, चतुर्थमा सेवा सम्बन्धी सर्भिस रिलेटेड सब्जेक्ट भनेर छुट्याइएको छ। यी सबै विषयगत हुन्छन्। विषयगत भनेको मतलब तपाईँलाई सम्बन्धित उल्लेख गरिएको विषयसँग सम्बन्धित प्रश्नहरू आउँछन् र त्यो प्रश्नको उत्तर लेखेर दिनुपर्ने हुन्छ। हरेक पत्रमा 10वटा प्रश्न दिइन्छ र एउटा प्रश्नको अङ्कभार 10 अङ्कभार रहेको छ भने समय 3 घन्टा उपलब्ध गराइएको हुन्छ र तपाईँले एउटा अङ्कमा बढीमा 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ एउटा प्रश्नमा। यसरी व्यवस्था गरिएको छ। अन्तिम चरण अर्थात् यसलाई तृतीय चरण पनि भनेर भन्न सकिन्छ। अन्तिम चरण भनेको सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ताको तरिकाबाट छनौट गरिन्छ। सिप परीक्षणमा सूचना प्रविधिको सिप परीक्षणमा इन्फर्मेसन टेक्नोलोजी स्किल टेस्टमा 10 नम्बर, यो प्रयोगात्मक हुन्छ यसको तरिका। तपाईँलाई चाहिँ त्यहाँ प्र्याक्टिस गर्न लगाउँछ, 20 मिनटको समय दिन्छ। सामूहिक परीक्षण ग्रुप टेस्ट, समूहमा व्यक्तिगत प्रस्तुति, तपाईँलाई चाहिँ केही उम्मेदवारहरूको समूह बनाइन्छ र त्यो समूहमा व्यक्तिगत रूपमा आफूले प्रस्तुति गर्नुपर्ने हुन्छ। यसलाई 30 मिनटको समय उपलब्ध गराइएको छ भने अर्को तेस्रो तरिका व्यक्तिगत अन्तर्वार्ता। व्यक्तिगत अन्तर्वार्ता 50 नम्बरको हुन्छ। यो मौखिक अन्तर्वार्ता लिइन्छ र अन्तर्वार्ता लिनका लागि लोकसेवा आयोगले अन्तर्वार्ता लिने व्यक्तिहरू निर्धारण गर्छ र यो असाध्य गोप्य राखिएको हुन्छ। अन्तर्वार्ता लिने दिनमा मात्रै को व्यक्तिले कसको अन्तर्वार्ता लिँदैछ भन्ने कुरा त्यही दिन मात्रै थाहा पाउने गरी गोप्यता लोकसेवा आयोगले कायम गरेको हुन्छ। र यहाँ अर्को महत्त्वपूर्ण कुरा म फेरि रिमाइन्ड गर्न चाहन्छु कि शाखा अधिकृत, नायब सुब्बा र खरिदार पदमा, तीनैवटा पदमा दोस्रो चरण र तेस्रो चरणको परीक्षामा सहभागी हुनका लागि पहिलो चरणको परीक्षा उत्तीर्ण गरेको हुनैपर्छ। पहिला सुरुमा पहिलो चरणको मात्रै परीक्षा लिइन्छ। त्यसमा उत्तीर्ण हुनका लागि 40 अङ्क चाहिन्छ। यसमा 40 अङ्क पहिलो चरणमा, प्रथम चरणमा 40 अङ्क ल्याएको उम्मेदवारले मात्रै दोस्रो र तेस्रो चरणमा परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरिएको छ। यसमा जनरल अवेरनेसका लागि 50 अङ्कको प्रश्न आउँछ। एप्टिट्युड टेस्टका लागि 30 अङ्कको प्रश्नहरू आउँछ भने इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टका लागि 20 नम्बरको प्रश्नहरू सोधिन्छन्, छुट्याइएको छ। यो पहिलो चरणको परीक्षाको कुरा भयो। अर्को तेस्रो चरणको 50 नम्बर मध्ये
यहाँ माथि हामीले उल्लेख गरेका थियौँ सूचना प्रविधि सिप परीक्षणमा लागि पनि छुट्याइदिएको छ। सूचना प्रविधि सिपको सन्दर्भमा टाइपिङ देवनागरी टाइपिङ भनेको नेपाली भाषाको टाइपिङको लागि 2.5 अङ्क, इङ्ग्लिस टाइपिङको लागि 2.5 अङ्क, वर्ड प्रोसेसिङ भनेको कम्प्युटरको जुन वर्ड छ माइक्रोसफ्ट वर्डमा काम गर्ने स्किलको त्यसका लागि 2 अङ्क, इलेक्ट्रोनिक स्प्रेडसिटहरू भनेको यो वर्डको एक्सेलको स्प्रेडसिटहरूको लागि 1 अङ्क, प्रेजेन्टेसन सिस्टमको लागि 1 अङ्क र विन्डोज बेसिक इमेल एन्ड इन्टरनेटको लागि 1 अङ्क गरेर यो छुट्याइएको छ। यो सामान्यतया अहिलेको टेक्नोलोजीको जमानामा यो धेरै मानिसहरूलाई जानकारी त छ, तर कसको स्पिड कति छ भन्ने कुराको टेस्ट यसमा गरिन्छ। स्पिड र एक्युरेसी टेस्ट यसमा हुन्छ। यो भिडियो यतिमै अन्त गर्न चाहन्छु र आगामी दिनमा कुन क्षेत्रमा कस्तो करियर छ भन्ने विषयमा थप भिडियोहरू लिएर उपस्थित हुनेछु। यो च्यानल सब्स्क्राइब गर्न विशेष अनुरोध छ। हवस् त अहिलेलाई यति नै। नमस्कार, धन्यवाद।